कारण मलाई के लाग्छ भने रमेशजीको इन्द्राणी बैठक पनि आउँछ र रमेशजीको विवाह पनि यस्तो तरिकाले आउँछ, फरक तरिकाले आउँछ फरक तरिकाले आउँछ। एकदम इन्द्राणीमै हुन्छ बिहा। हाम्रो इन्द्राणीमा देख्नु भएको छ जन्मदिन कसरी मनाइन्छ। जन्मिँदाखेरि त्यसका बाउ मेरा बाउ जस्तो अवस्थामा थिए त्यस्तै गुन्द्रुक भटमास खाएर त्यो दिनको पैसा बिरामीलाई दिएर हुन्छ होइन। त्यसकारण रमेशजीको बिहा पनि त्यस्तो तरिकाले आउँछ। उहाँको जति विवाहमा खर्च लाग्छ त्यो खर्च जति हामीले मुद्दा उठाउँदा पनि कसैको पैसा कसैको आउँदै आएन भने तिनीहरूलाई पैसा दिएर त्यो बर्थडे के अरे विवाहमा खर्च पनि त्यो दिने भनेर रमेशजीले भनिराख्नु भएको छ। अब तपाईँ के दोहोरी गाउन लगाएर मात्रै हुँदैन, दुर्भाग्यलाई छकाइदिनु पर्यो। कति कुमार बस्ने कृष्ण दाई लौ न कल्पनालाई फकाइदिनु पर्यो। एक साथीले भन्मान गर्छ गए माथिएर यति चाँडो पुरा गर्नुहुन्न आत्तिएर। अर्को वर्ष मुसिन आउँछ पराइसाल्ने आउँछ ढुक्क मन रमेश भाइले भने जस्तै पाउँछ। ए रमेश कल्पनालाई देख्दाखेरि तिमीलाई अहिले बिहा आउँछ। दाइले संरक्षकको भूमिका निभाउनु हुनेछ होइन। यो तपाईँको सिधा कुरा रवि लामिछानेको सिधा कुरा जनतासँग अथवा टीकाराम यात्रीको तमसोमा ज्योतिर्गमय अथवा दिलभूषण पाठकको टफ टक, विजय कुमार पाण्डेको दिशानिर्देश अथवा ऋषि धमला राईको जनता जान्न चाहन्छन्, जसले जे भने पनि जनता जान्न चाहन्छन्, सूचना सम्प्रेषण गरेको त सत्य हो नि। यी सबै कार्यक्रमहरूबाट प्रेरित हुन्छ इन्द्राणी बैठक। समग्रमा भन्नुपर्दा ऋषि धमला दाईको कार्यक्रमलाई बौद्धिक वर्गले प्राय यो चाहिँ अलिकति टक सो भएन भनेर विरोध गर्ने गरेको पाइन्छ। र फेरि बौद्धिक कार्यक्रमहरू दिलभूषण पाठकका कार्यक्रमहरू अथवा भूषण दाहालका कार्यक्रमहरू आम जनसाधारणको पहुँचमा नपुगेको हो कि भन्ने पनि लाग्छ, कहिलेकाहीँ खड्किन्छ। मैले सञ्चालन गर्ने कार्यक्रम इन्द्राणी बैठक यी दुवै थरीको संयोजन हुन्छ। मध्यमार्गी धारबाट आउँछ जसले बौद्धिक खुराक पनि ल्याउँछ र जनसाधारणको लागि सामान्य सूचना पनि ल्याउँछ। मैले प्रश्न गर्न खुट्टा कमाउने सम्भावनै छैन। अस्ति भर्खरै तपाईँको च्यानललाई दिएको एउटा अन्तर्वार्तालाई लिएर धम्कीहरू आइरहेको सुनिएको छ, रेकर्ड मसँग छ हैन। यद्यपि ती धम्कीहरू आइरहे पनि म त्यो बोल्न चाहिँ छोड्दिनँ। फेरि त्यो विषयमा मैले दिने उत्तर त्यही नै हुन्छ, तपाईँले अहिले पनि प्रश्न गर्नुभयो भने। त्यसकारण खुट्टा कपाउने सम्भावना त छँदै छैन, किनभने मलाई किन्न सक्ने माइका लाल यो धरतीमा प्रकटै भएको छैन। मैले सामाजिक सञ्जालमा कारणले खुट्टा कपाउने सम्भावना छैन। तर जे भए पनि म अलिकति काँचो। तपाईँको खुट्टा नकापे पनि हजुर कल्पनाको खुट्टा काप्ला नि, सोच्नु पर्दैन। कल्पनाको त्यो फरक प्रसङ्ग त्यो त फरक कल्पनाको यहाँनिर यस्तो इन्द्राणी बैठक कसैलाई कसैले किन्न सक्दैन। पत्रकार छ कृष्ण कणेल जति भूगोल अरूले हिँड्न सक्दैन, किनभने मेची र महाकाली पक्का हो यो। रमेश प्रसाईलाई कसैले किन्न सक्दैन, कृष्ण कणेल जति कोही हिँड्न सक्दैन, यो पक्का हो। हामी गरिब दुखी झोपडीदेखि लिएर ठुला ठुला राजा महाराजाका महलहरूको कथा व्यथा सबै थाहा छ हामीले टुटाउनेबाट जुटाउने, फसाउनेबाट हँसाउने हाम्रो अभियान रहन्छ। जे जति अतिक्रम बोलेर अघि बढाउँ, एकमतमै खुलेर सबैजना थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प। हामी राष्ट्र र राष्ट्रियता, सीमा, संस्कार हाम्रा यावत यी कुराहरूमा हामी कहीँ पनि कम्प्रोमाइज गर्दैनौँ होइन। हाम्रो उद्देश्य नै त्यहीका लागि भएको। हाम्रो मौलिक कला र संस्कृतिको संरक्षणद्वारा समाजमा भएका दर्शकहरूलाई टक्क यता तान्दै हामीले नै रूपान्तरण गर्ने हाम्रो वास्तवमा इन्द्राणी अरूको कोमल आवाज हुन्छ, उनले जता पनि गरून् भन्ने हुन्छ। तर मैले के ल्याएको छु भने उद्देश्य, अब रमेश प्रसाईले सबै क्षमता छ रमेशसँग। इन्द्राणी भनेको यस्तो चिज हो गाउँबाट आएका केही नजानेका मानिसहरूलाई पनि क्षमताबाट पोख्त बनाउन सक्छ। र रमेश प्रसाई जस्तो त यस्तो मान्छे हुनुहुन्छ कि एकैचोटिको गीत गायो भने विश्वमा भाइरल बन्न सक्छ। तर उहाँलाई गीत गाउन मैले दिदिनँ। कोहीमा उहाँको दिनभरिको तनाव भयो, केही भयो, रोमाञ्चकारी तरिकाले गाउनु होला। उहाँलाई प्रोफेसनल गाउनु भयो। अहिले त भाइरल भनेपछि हाम्रो अफिसमा भएका अरू कृष्ण बहिनीहरू, भाइहरू, छत्रहरू अरूको आवाज धेरै मिठा छन्। अहिले बजारका व्यवसायिकहरूले रमेश प्रसाईलाई भित्रभित्र खुसी खुसी ल मेरो चक्कामा गाइदे भने त्यो भनेको मेरो भाइरस सिरे जस्तो लाग्छ। त्यसमा उहाँलाई भनेको के हो भने, मेरो भनाइ उहाँलाई भनेको के हो भने पक्का बुलेटबोर्ड बनाएर यो देशको रूपान्तरणमा उहाँले रूपान्तरण गरी बोलेरै हो, उहाँले चेतना दिएरै हो, जनतालाई मेडिटेसन दिएरै हो। त्यस कारण एक दुईजना अब कहिलेकाहीँ कल्पनाले गाउन दाइ भन्दा खुसीको कुरो उसको खुसीका लागि गाइदिएर रमेश भाइले कहिलेकाहीँ कसले भन्दा राष्ट्रभक्ति कि छत्र भाइले गाम भन्नु गाउनु। तर दिनका दिन स्टुडियोमा भिडियो फोटो रहेछ है यो त एकदम यस्तै हो।
सुब्रत साई दाई, दीपक घिमिरे दाई, कृष्ण कणेल दाई, इन्द्रेणीका सम्पूर्ण परिवार, काशी, रमेश काशी। अब हामी ट्रेनबाट चढ्दैछौँ पारिपट्टि भोजपुर, यता यता भोजपुर, यता धनकुटा डाँडा बजार पर्छ माथि, अनि के अरे सप्तकोशी। एकदम रमाइलो भइरहेछ होइन? पक्रेको छ कति रमाइलो भयो है? यसलाई पानी जहाज भन्छ होइन? पानी जहाज यो जेट बोट स्पिड बोट कस्तो रमाइलो। चतरा मात्र 15 मिनेटमा पुग्छ प्रसाद हुन लागेको। अहिलेसम्म हामी एबिसीमा थियौँ। त्यहाँभन्दा पहिला मैले माउन्टेन टेलिभिजनको सुरुवातै मैले लोक समाचार गरेर सुरु गरेको। हाम्रो टिम भनेको एउटा राष्ट्रको राष्ट्रिय नेसनद्वारा चलिन्छ। त्यो सांस्कृतिक पनि हुँदा अरूले भने जस्तो भाइरलका पछाडि डुब्नु भएन, व्यवस्थित तरिकाले जानु पर्यो। अहिले हामी बडा क्रिटिकल टाइममा थियौँ। हाम्रो आफ्नै स्टुडियो पनि थिएन, कोरोनाका कारणले एबिसीको स्टुडियोमा पनि हामीलाई धेरै गाह्रो थियो र हामीले अहिले टेम्पोररी कार्की ब्याङ्कबाट गइराख्दाखेरि र हामी देशैभरिका मेची महाकाली साथै प्रदेशमा यो कोरोनाबाट अप्ठ्यारोमा परेकालाई सपोर्टको अनि जुन राहत वितरण, अरू क्यान्सर, मृगला पीडित यावत खालको हामीले सेवा सन्देश र मनोरञ्जन एकसाथ लाँदा धेरै कुराहरू थियो। यही बिचमा पनि हामीले के अभ्यास गऱ्यौँ भने रमेश नै गएपछि भने ढोरपाटन बागलुङको म्याग्दीको दाना, बिमल अनि लमजुङको पहिरो, सिन्धुपाल्चोकका पहिरा, प्रत्येक पहिरो जति ठाउँमा अहिले वर्ष गयो ती ठाउँमा हामीले सपोर्ट गर्दै सबभन्दा पहिला एउटा बर्दिबिनाको सिपाहीका रूपमा संसारबाट गयौँ होइन। त्यो भए हुँदा हामीले जहाँ जाँदा पनि हामीले अभ्यास गरिराखेका छौँ, पूर्व अभ्यास। हामी एउटा तपाईँको प्रश्न आउँछ आत्तिने काम गर्नुहुन्न, किनभने हामी त 12 घन्टासम्म हुने हुँदा आत्तिनु तपाईँ झ्याप्पै लिइहाल्ने भएको। त्यस कारण अब हामी अस्ति भनिसकेका छौँ, अब हामीले
लिजमा जग्गा लिइसक्यो हाम्रो बिजुली बजारमा हामीले लिजमा जग्गा लियौँ अबको 15 दिनबाट हाम्रो स्टुडियो सुरु हुन्छ स्टुडियो पनि दर्शकहरूको धेरै सपोर्ट हुनेछ विश्वास छ हामी किनभने प्रायोजित कार्यक्रम होइन हामी त एउटा स्वच्छ मनले संसारभरि भएका नेपालीहरूले साथ सपोर्ट दिने सबैले हृदयदेखि आत्मसात गर्ने एउटा चलेको कार्यक्रम हो त्यसकारण अबको केही दिनमा तपाईँले इन्द्राणी बैठक अवश्य हेर्न पाउनुहुन्छ समग्रमा मङ्सिर महिनामा जसरी रमेश प्रसाईको 17 गते त्यो त हेराउने कुरो भयो यो हामीले 17 गते ठ्याक्कै नभए पनि मङ्सिरमा उहाँको जुन दुईटा एकसाथ कार्य हुँदैछन् नेपाली समाजमा त्यो कार्य एकातिर उहाँको जीवनलाई फलाउने हुनेछ अर्कोतिर राष्ट्रको फलाउने हुनेछ यो इन्द्राणी बैठकले यो जीवनजी अब तपाईँले धेरै कहिलेसम्म आउला भन्नु पर्दैन इन्द्राणी.com युट्युब हेरिराख्नुहोस् हिमालय टिभीमा प्रत्येक दिन 6 बजेदेखि 7 बजेसम्म बेलुका राति 10:30 देखि 11:30 सम्म बिहान 5 देखि 6 सम्म र दिउँसो 1 देखि 2 सम्म हेर्नु हो भने तपाईले यो मङ्सिर महिनामा ट्याक्कै देख्न पाउनुहुन्छ ल आएछ भन्नुहुन्छ रमेश प्रसाईको जुन इन्द्राणी बैठक भन्ने नयाँ कार्यक्रम आउँदछ यो कार्यक्रम ऋषि धमलाको जनता जान्न चाहन्छन् रवि लामिछानेको सिधा कुरा जनतासँग र टिकाराम यात्रीको कार्यक्रम तमसम्म ज्योतिर्गमय भन्दा के फरक हुन्छ यो सबैभन्दा यो हामी दुई भाइमा मभन्दा अझ उहाँलाई त अङ्ग्रेजीमा दगडा अरू हाम्रो के छ भने अस्ति देउसी खेल्दा पनि पुरानो पुस्ताले सराउने नयाँ पुस्ताले ह्यान्डलिङ गर्ने अब यी कुरा बोल्नेमा प्रायः जस्तो म यत्रो वर्ष 30 वर्ष त बोल्न लागेको भयो गीत गाउन लागेको भयो म नन स्टप रेडियो नेपालबाट होइन यो रमेशजीले अझ प्रकाश पारेर भनिसक्छ दाइले संरक्षकको भूमिका निभाउनु हुनेछ यो तपाईको सिधा कुरा रवि लामिछानेको सिधा कुरा जनतासँग अथवा टिकाराम यात्रीको तमसम्म ज्योतिर्गमय अथवा दिलभूषण पाठकको टफ टक विजय कुमार पाण्डेको दिशानिर्देश अथवा ऋषि धमला दाईको जनता जान्न चाहन्छन् जसले जे भने पनि जनता जान्न चाहन्छन् सूचना सम्प्रेषण गरेको त सत्य हो नि यी सबै कार्यक्रमहरूबाट प्रेरित हुन्छ इन्द्राणी बैठक समग्रमा भन्नुपर्दा ऋषि धमला दाईको कार्यक्रमलाई बौद्धिक वर्गले प्राय यो चाहिँ अलिकति टकसो भएन भनेर विरोध गर्ने गरेको पाइन्छ र फेरि बौद्धिक कार्यक्रमहरू दिलभूषण पाठकका कार्यक्रमहरू अथवा भूषण दाहालका कार्यक्रमहरू आम जनसाधारणको पहुँचमा नपुगेको हो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ खड्किन्छ मैले सञ्चालन गर्ने कार्यक्रम इन्द्राणी बैठक यी दुवै थरीको संयोजन हुन्छ मध्यमार्गी धारबाट आउँछ जसले बौद्धिक खुराक पनि ल्याउँछ र जनसाधारणको लागि सामान्य सूचना पनि ल्याउँछ तर मनोरञ्जनसँग गीतसँग भनेको तपाईको जनताको विशुद्धै मनोरञ्जन नै मात्रको अपेक्षा हुन्छ भने यो तपाईको राजनीतिक कार्यक्रमबाट जनताका धेरै अपेक्षाहरू तपाईमाथि रहन्छ यदि तपाईले प्रश्न गर्दा खुट्टा कपाउनु भयो भने कार्यक्रम चाहिँ सोचे जस्तो आएन भने त जनताले त छोड्दैन रमेश प्रसाद हेर्नुस् मैले प्रश्न गर्न खुट्टा कमाउने सम्भावनै छैन अस्ति भर्खरै तपाईको च्यानललाई दिएको एउटा अन्तर्वार्तालाई लिएर धम्कीहरू आइरहेको सुनिएको छ रेकर्ड मसँग छ हैन यद्यपि ती धम्कीहरू आइरहे पनि म त्यो बोल्न चाहिँ छोड्दिन फेरि त्यो विषयमा मैले दिने उत्तर त्यही नै हुन्छ तपाईले अहिले पनि प्रश्न गर्नुभयो भने त्यसकारण खुट्टा कपाउने सम्भावना त छँदै छैन किनभने मलाई किन्न सक्ने माइका लाल यो धरतीमा प्रकटै भएको छैन मैले सामाजिक सञ्जालमा कारणले खुट्टा कपाउने सम्भावना छैन तर जे भए पनि म अलिकति काँचो तपाईँको खुट्टा नकापे पनि हजुर कल्पनाको खुट्टा काप्ला नि सोच्नु पर्दैन कल्पनाको त्यो फरक प्रसंग त्यो त फरक कल्पनाको यहाँनिर यस्तो इन्द्राणी बैठक कसैलाई कसैले किन्न सक्दैन कृष्ण कणेल जति भूगोल अरूले हिँड्न सक्दैन किनभने मेची र महाकाली पक्का हो यो रमेश प्रसाईलाई कसैले किन्न सक्दैन कृष्ण कणेल जति कोही हिँड्न सक्दैन यो पक्का हो हामी गरिब दुखी बढीदेखि लिएर ठुला राजा महाराजाका महलहरूको कथा व्यथा सबै थाहा छ हामीले टुटाउनेबाट जुटाउने फसाउनेबाट हँसाउने हाम्रो अभियान रहन्छ जे जति अतिक्रम बोलेर अघि बढाउँ एकमतले खुलेर सबैजना थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प हामी राष्ट्र र राष्ट्रियता सीमा संस्कार हाम्रा यावत यी कुराहरूमा हामी कहीँ पनि कम्प्रोमाइज गर्दैनौँ हैन हाम्रो उद्देश्य नै त्यहीका लागि भएको हाम्रो मौलिक कला र संस्कृतिको संरक्षणद्वारा समाजमा भएका दर्शकहरूलाई टक यता तान्दै हामीले नै रूपान्तरण गर्ने हाम्रो वास्तवमा इन्द्राणी बैठक रूपान्तरणको कुरा उठिरहेछ के छ कल्पना रमेशलाई गीत गाउन पठाउनु कि इन्द्राणी बैठक चलाउन पठाउनु रमेश प्रसाईले के गर्नु रमेश प्रसाईले गीत गाउने कि कार्यक्रम चलाउने के
मेरो विचारमा सबै होइन यसरी यसरी मौन भएर कहाँ भइसक्यो खुलेर बोल्नु पर्यो नि यो महिलाहरूको कोमल आवाज हुन्छ उनले जता पनि गरून् भन्ने हुन्छ तर मैले के ल्याएको छु भने उद्देश्य अब रमेश परसाईले सबै क्षमता छ रमेशसँग इन्द्रेणी भनेको यस्तो चिज हो गाउँबाट आएका केही नजानेका मानिसहरूलाई पनि क्षमताबाट पोख्त बनाउन सक्छ र रमेश परसाई जस्तो त यस्तो मान्छे हुनुहुन्छ कि एकैचोटिको गीत गायो भने विश्वमा भाइरल बन्न सक्छ तर उहाँलाई गीत गाउन मैले दिदिनँ कोही कोहीमा उहाँको दिनभरिको तनाव भयो केही भयो रोमाञ्चकारी तरिकाले गाउनु होला उहाँलाई प्रोफेसनल गाउनु भने अहिले त भाइरल भनेपछि हाम्रो अफिसमा भएका अरू कृष्ण बहिनीहरू भाइहरू छत्रहरू अरूको आवाज धेरै मिठा छन् अहिले बजारका व्यवसायिकहरूले रमेश परसाईलाई भित्रभित्र खुसी खुसी ल मेरो चक्कामा गाइदे भने त्यो भनेको मेरो भाइरस सिरे जस्तो लाग्छ त्यसमा उहाँलाई भनेको के हो भने मेरो भनाइ उहाँलाई भनेको के हो भने पक्का बुलेटबोर्ड बनाएर यो देशको रूपान्तरणमा उहाँले रूपान्तरण गरी बोलेरै हो उहाँले चेतना दिएरै हो जनतालाई मेडिटेसन दिएरै हो त्यस कारण एक दुईजना अब कहिलेकाहीँ कल्पनाले गाम्नलाई भन्दा खुसीको कुरो उसको खुसीका लागि गाइदिएर रमेश भाइले कहिलेकाहीँ कहिले भन्दा राष्ट्रभक्ति छत्र भाइले गाम भन्नु गाउनु तर दिनका दिन स्टुडियोमा गएर अफिसै नआउने गरेर यसरी गीत गाउनेमा म पनि दिन्न उहाँ पनि जानु ठिक छ र पक्कै पनि कल्पना र रमेश बिचको छोटो 2 लाइनको दोहोरी त हामी एकैछिन बेला सुन्छौँ किनकि पूर्वको यो बाटोमा आएपछि पूर्वको भाका सुनेन भने यो पत्रकार कामै नलाग्ने रहेछ प्रश्नै सोध्न नजान्दो रहेछ माहौलै नबनाउँदो रहेछ भन्ने त्यो लाग्न सक्छ एकैछिनमा रमेश परसाईको विषयमा अन्य हाम्रो इन्द्रेणीसँग जोडिने भएका हरूसँग पनि कुरा गर्दा छ अलिकति साइड भइदिनु होला सर यहाँलाई पनि स्वागत छ नमस्कार यतातत्र सर्वत्र छत्रै छत्र के हो पारा अनि ठिक छ इन्द्रेणीमा आएपछि यस्ता यस्ता हाम्रा गुरुहरू अग्रजहरूसँग काम गर्ने अवसर जुडेको छ होइन सबैले मन पराइदिनु भएको छ म पनि बिचमा 7-8 महिना हराएँ होइन गाउँमा गएको थिएँ लकडाउनले गर्दाखेरि तपाईँको आवाज के छ तपाईँ नुन खानुहुन्छ कि चिनी खानुहुन्छ तिमीले होइन म त जुम्लाको स्याउ खाएको चिसो पानी खाएको यार्सा गुम्बा खाएको मेरो लागि किसन दाईहरू यस्ता यस्ता मान्छेको सपोर्ट छ साथ छ होइन अब पक्कै पनि खुसी भएर पनि होला सिक्ने अवसर पाएर पनि होला उहाँहरूबाट जो गाउने गरेको छु अब कति दर्शकहरूलाई मनपर्छ होला कतिलाई रमेश परसाईलाई आम दर्शकले त स्वागत गर्नुभयो इन्द्रेणी टिमका तपाईँहरू जस्ता एक एक पात्रले कसरी स्वागत गर्नुभएको छ कस्तो लाग्छ रमेश परसाई हामी एकदमै रमेश परसाई भनेको यो देशको एउटा होनार व्यक्ति हो एउटा हुनुहुन्छ र अर्को कुरा साइनोले पनि मेरो एकदमै नजिकको हुनुहुन्छ भेना पर्दै हुनुहुन्छ साइनोले पनि हो तर रमेश परसाई एकदम अब्बल व्यक्ति हो रमेश परसाईले दोहोरी गाएर दोहोरीमै अल्झिने भन्ने कुरा छैन उहाँ दोहोरी भन्दा एक स्टेप माथि नै जानुपर्छ एकदमै देशको समृद्धि सुशासन ल्याउनमा एकदम महत्त्व राख्ने मान्छेले तल हामी दोहोरीमा अल्झाउँदैनौँ पक्कै पनि हामी छौँ दोहोरी गाउने इन्द्रेणीमा हामी धेरै छौँ पछाडि हाम्रो भाइहरू पनि मिलन भाइहरू पनि आउँदैछन् होइन जन्मिँदैछौँ इन्द्रेणीमा अहिले 30 जनाको ग्रुप छ यहाँ दोहोरी नगाउने भन्ने कोही पनि छैन हाम्रो वाद्यवादकहरू पनि टोटल्ले दोहोरी गाउनुहुन्छ तर यहाँ अभाव रमेश परसाईको दोहोरीमा हुने छैन उहाँको इच्छा अनुसार कहिले काहीँ दर्शकको श्रोताअनुसार हुनेछ तर उहाँको इन्द्रेणी बैठक नै महत्त्वपूर्ण आज यो हाम्रो भिडियोको टाइटल बन्ने छ कि छत्रले गरे रमेश परसाईको सबैको माझमा तपाईँ खुलासाको सर्वत्र एकदमै खुलासा पर्छ उहाँ अग्रज हुनुहुन्छ उहाँले धेरै कुरा हामीले अहिले सिक्नु इन्द्रेणी जब उहाँ रमेश परसाई आइसकेपछि अझ ट्यालेन्ट हुँदैछ किनभने हामी पनि केही कुरा नजानेका कुराहरू उहाँबाट सिकिरहेका छौँ ज्ञान गुणका कुरा रमेश भेनालाई एकदमै बढी छ मैले भेना नै मेरो साइनोवाला भेना नै हुन्छ भोलि पनि अहिले पनि भन्छौँ अब अहिले बाहिर सहर भन्दा पनि उहाँलाई भेना भन्छ अविवाहित भेना के छ रमेश परसाईजीको चाहिँ गीतहरू सुन्नुहुन्छ इन्द्रेणीमा कसरी स्वाद गरिराख्नु भएको छ केटो घमण्डी छ कि मिलनसार छ एकदमै दयालु स्वभाव छ उहाँसँग दयालुसँगै बोल्ने त्यो शब्द पनि जस्तालाई त्यस्तै व्याख्या गर्नुहुन्छ जस्तै अब देशमा भइरहेका विकृति विसङ्गतिको बारेमा उहाँले त्यसरी नै प्रहार गर्नुहुन्छ त्यो उहाँको छुट्टै विशेषता रहेको छ उहाँले धेरै माया गर्नुहुन्छ सबैलाई मलाई पनि त्यत्तिकै माया लाग्छ रमेश परसाईजीको नाम के हो तपाईँ म भन्दैछु त्यो कुरा म भन्दै थिएँ उहाँले मलाई धेरै माया गरेर हो या खै त्यो उहाँले नै सोध्नुपर्छ मेरो उपनाम कोइली भनेर हुन्छ
उहाँले मैले सोध्नेछु किन बहिनी भन्नुभएको रहेछ। मैले पनि अहिलेसम्म सोधेको थिएन। आज यो कार्यक्रम मार्फत नै म सोध्न चाहन्छु। र अझै धेरै मलाई माया गरेर भन्नुहुन्छ मेरो प्रिय सखी तिमी, अझै मलाई हुन्छ नि अब यात्रामा हरेक कुरामा मलाई कृष्ण कल्पनाले सुन्दैछ है त। कल्पनाले पनि साथ दिन्छ। कल्पनाको छुट्टै मनमा छँदैछ। रमेशजी नेपालको कानुन थाहा छ नि? होइन ऊ पनि मेरो नितान्त प्रिय सखी हो। हामी जब हाम्रो इन्द्रणीमा रमेश प्रसाद दाईको उपस्थिति भयो, धेरै भरोसाको केन्द्रबिन्दु उहाँसँगै रहेको छ। अहिले देशमा भएका विकृति विसङ्गतिको बारेमा अहिले छुट्टै टक सो पनि उहाँले चलाउनुहुनेछ। केही दिनमा सम्पूर्ण दर्शकले उहाँको त्यो प्रस्तुतिसँगै जनचेतनामूलक कार्यक्रम आउनेछ, सबैले हेर्नुहुनेछ। हामी जब रमेश दाई इन्द्रणीमा आउनुभयो हाम्रो इन्द्रणीको अर्को खम्बा थपिएको जस्तो हामीलाई महसुस पनि भएको छ। धेरै दर्शकले कृष्ण कडेललाई गाली गर्नु भएको छ क्या। रमेश प्रसाईले यो कृष्ण कडेलसँग जोडिनु या त इन्द्रणी कार्यक्रमसँग जोडिनु नै जो कोही नेपालीको एउटा सफलता, एउटा कलाकारको सफलता भनिन्छ होइन। एउटा पब्लिक स्पिकरलाई तपाईँले कलाकारको उहाँभित्रको त्यो क्षमतालाई पनि बुझिदिनु भयो होइन। जसरी अरणीकोहरू पनि बहुआयामिक थिए, रमेशजी बहुआयामिक भन्नेमा त हामीलाई कुनै प्रकारको शङ्का छैन, किनकि 12 वर्षको सङ्घ छ मेरो होइन। रमेश प्रसाईको बिहा पनि गराइदिनुपर्छ नि अभिभावक भएपछि भन्छन् क्या। अनि यो कुरा तपाईँ एउटा कुरा म भन्छु है दर्शकलाई, एकदम सेयर गरिदिनु होला यो कुरा सबैको च्यानलमा, हाइलाइटमा राखिदिनु होला। यो कस्तो रहेछ भने नि अब यस्तो प्रतिभा छ रमेशलाई। मैले भित्र रमेश कहिल्यै गाउँछु भनेर हिँड्नु भएको थिएन। मैले देखेर टक्क पथरी क्याम्पमा नै रमेशलाई खिमासँग गीत गाउनु गएँ। रमेश कहाँ गीत गाउने कुराहरू गाउनुहोस् तपाईँभित्र छ, मैले देखेँ गाउनु। अनि अस्ति पनि कल्पनासँग उहाँको गाउने कुनै योजनै थिएन। मैले यसो हेरेर थाहा पाइहाल्छु तपाईँको जोडीहरू कल्पनासँग लगाउनुहोस्। अघिल्लो दिनसम्म यहाँ आज खुलाएँ रमेशजीले कल्पनासँग गाउने सुरै गर्नुभएको थिएन। चिनेकै थिएन नि, चिन्नु भएको थिएन, मान्नु भएको पनि थिएन होइन। तपाईँलाई त्यहाँ जड्छ है रमेश, मलाई जट्ने थाहा हुन्छ कि भगवान् हुन्छ। अनि त्यहाँ भने एक नम्बरको मलाई कस्तो धर्म सङ्कट छ भने गीत गाउन पठाम लगेर त्यस्तो मान्छेलाई लगेर इन्द्रणीमा गीत गाउने बनाएर खत्तम पाऱ्यो भन्छ। त्यही गर्छ नगाउँदैन फेरि हेर त्यस्तो कला थियो। कला त जे पनि हुनसक्छ नि, भाती त गर्नुपर्छ नि भन्ने हुन्छ कि। हाम्रो यो दुधारमा जुन किसिमले दिने हुन्छ त्यो एउटा कमेन्टको मैले सघाएँ भोग्नै पर्छ। तर पनि हाम्रा दर्शक श्रोता यति बुझ्नु हुन्छ इन्द्रणीको यत्रो लामो यात्रा, मेरो यो खटान यो कमान्डिङ देखेर सबैले माया गर्नुहुन्छ, कसैले पनि नराम्रो भन्नुहुन्न। भन्नेले पनि बुझ्नु भने आइसा लाएर राम्रै भन्नुहुन्छ, मैले बिग्रिएको छु ठिक छ मैले सरी यो नबुझेर रहेछ भन्नुहुन्छ। त्यस कारण मलाई के लाग्छ भने रमेशजीको इन्द्रणी बैठक पनि आउँछ र रमेशजीको विवाह पनि यस्तो तरिकाले आउँछ, फरक तरिकाले आउँछ एकदम इन्द्रणीमै हुन्छ बिहा। हाम्रो इन्द्रणीमा देख्नु भएको छ जन्मदिन कसरी मनाइन्छ। जन्मिँदाखेरि त्यसका बाउ मेरा बाउ जस्तो अवस्थामा थिए त्यस्तै गुन्द्रुक भटमास खाएर त्यो दिनको पैसा बिरामीलाई दिएर हुन्छ होइन। त्यस कारण रमेशजीको बिहा पनि त्यस्तो तरिकाले आउँछ। उहाँको जति विवाहमा खर्च लाग्छ त्यो खर्च जति हामीले मुद्दा उठाउँदा पनि कसैको पैसा कसैको आउँदै आएन भने तिनीहरूलाई पैसा दिएर त्यो बर्थडे के विवाहमा खर्च भने त्यो दिने भनेर रमेशजीले भनिराख्नु भएको छ। अब तपाईँ के तपाईँले त्यस्तो नपार्नु होला कि मलाई बिहामा खाना बोलाएन भनेर नरिसाउनु। र म यति अनुरोध गर्छु तपाईँले पनि तछाड मछाड गर्दै केटी नपाए जस्तो त्यही बेला गर्ने काम नगर्नु। खाने नखुने काम गर्छ छैन नि सबै सरप्राइज अब हँसाउनको लागि त हाम्रो पूर्वको असाध्यै हास्य कलाकार तुलसी घिमिरे हाम्रो आदरणीय दाजु हुनुहुन्छ नि त्यहाँ। म किसिम कसैलाई सुनिदिँदैछु। तर रमेशजी म यहाँ फेरि बिचमा आएँ। अब यहाँ के गर्नु पर्यो भने आजभन्दा 2 वर्ष अगाडि पत्रिको कार्यक्रममा रमेश प्रसाई र कृष्ण कडेलको जुन मैले एउटा अन्तर्वार्ता गरेको थिएँ त्यहाँको त्यो सायरी त्यो दोहोरीलाई साह्रै मन पराउनु भएको थियो। रमेशजीले बिहा गराउनको निम्ति कृष्ण सरलाई आग्रह गर्नु पर्यो। कृष्ण सरले चाहिँ होइन छोरा बिहा गर्ने काम छैन, किसिम 1-2 वर्ष पुरानो भनेर भन्नु पर्यो। कहाँबाट सुरु हो? रमेशजीबाट सुरु गरौँ। कृष्ण दाईसँग त्यसरी छोटो 1 मिनट मलाई गङ्गाले भुलाइदिनु भयो। तपाईँलाई रमेशजीले केही भन्दै हुनुहुन्छ अभिभावक मानेर दोहोरी गाउन लाएर मात्रै हुँदैन। दोहोरी हेलो दाइ सबै यतै कन्सन्ट्रेट गरौँ। मलाई आइसक्छ अनि मोबाइलबाट खिच्नु कृपया रोकिदिनु होला। मलाई फिल आउँदैन कि बोलेपछि। दोहोरी गाउन लगाएर मात्रै हुँदैन, दुर्भाग्यलाई छकाइदिनु पर्यो। कति कुमार बस्ने कृष्ण दाई लौ न कल्पनालाई फकाइदिनु पर्यो। एक साथीले भन्लान् दर्शक गए माथिएर यति चाँडो पुरा गर्नुहुन्न आत्तिएर। अर्को वर्ष मुसिन आउँछ पराइसाल्ने आउँछ ढुक्क मन रमेश दाइले भने जस्तै पाउँछ। ए रमेश कल्पनालाई देख्दाखेरि तिमीलाई अहिले बिहा आउँछ। कल्पनासँग गाएको दिनदेखि खै मलाई कस्तो दशा लाग्यो।
कल्पनासँग गाएको दिनदेखि खै मलाई कस्तो दशा लाग्यो, अहिले पनि कल्पना यी नजिकै छ, यस्तो लाग्छ तिन पानीको नसा लाग्यो। तिन पानीको नसा के भन्ने हो, हामीले बिहे गरे बेखर्च दिन्छन् भाइ छन् बाबुरामले, ढुक्क भएर बिहे गर्नु हुन्न भन्छु अहिले, तर पनि गर्छु भनेपछि के गर्न सक्छु मैले। ए कल्पना मुस्कुराउँदै चारैतिर हिँड्दा, त्यतिखेर अप्ठ्यारो पर्ला उनले बानी चिन्दा, बिहे गर भन्दिनँ म गरेँ के गर्नु र। अब तपाईँहरूको मन मिलेपछि म अप्ठ्यारो हान्छ भाइ किन मेरो व्यक्तित्व स्पष्ट छ, स्वाभिमानले उभिएर जान्छु। मेरो व्यक्तित्व स्पष्ट छ, स्वाभिमान